नमस्कार सबैजनालाई। शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका सबैजनालाई स्वागत छ। यो मैले चाहिँ अङ्ग्रेजीसँग सम्बन्धित रहेर भिडियो बनाइरहेको छु। योभन्दा अगाडि दुईवटा भिडियोहरू मैले पब्लिस गरिसकेको छु। यो चाहिँ तेस्रो भिडियो रहेको छ। यो मेरो च्यानलको नाम के रहेको छ भने फाइनल इङ्ग्लिस गुरु अमलमा पर्नुहुनेछ। अहिलेसम्मको शिक्षक सेवा आयोगको इक्जामिनेसन्समा केही एउटा दुईटा क्वेसन चाहिँ यस्तो सोध्छ जुन तपाईँहरूले चाहिँ होप गर्नुभएको हुँदैन कि एक्सपेक्ट गर्नुभएको हुँदैन कि यस्तो क्वेसन सोध्छ भनेर। योभन्दा एकचोटि अगाडि के सोधेको थियो भन्दाखेरि त डिस्क्राइबिङ वर्ड भनेर सोधेको थियो र त्यसले कन्फ्युजन गराएको थियो के सोधेको भनेर। त्यस्तै गरी कुनै कुनै क्वेसन्सहरू त्यसरी सोध्छ तपाईँहरूलाई यदि प्रेजेन्ट सिम्पल टेन्सको प्यासिभ कसरी चाहिँ पढाउने भनेर दियो भने पढाउने र त्यसका रुल बेग्लै कुराहरू हुन्। ग्रामर भएका रुल्स र त्यसलाई पढाउने तरिकाको कुरा बेग्लै कुराहरू हुन्। त्यसैले तपाईँहरूलाई त्यो कुरा आउनुपर्छ। त्यो पढाउने तरिकाको विषयमा कसरी कम्युनिकेटिभ मेथडबाट पढाउने अनि कसरी त्यसलाई एक्टिभिटिजको माध्यमबाट पढाउने तपाईँहरूले त्यो एन्सर हेर्नुभयो भने थाहा हुन्छ। तपाईँहरूले कुनै पनि बुकमा अहिलेसम्म पब्लिस भएको बुकमा त्यस्तो खालको एन्सर तपाईँहरूले पाउनुहुन्न जुन मैले योभन्दा अगाडि पनि पब्लिस गरेको छु। र यस्तो क्वेसन्सको अभ्यासहरू पनि तपाईँहरूले बिरलै पाउनुहुन्छ तपाईँहरूको चाहिँ अनलाइन इन्स्टिट्युटहरूमा भन्ने जस्तो मलाई लाग्छ। कस्तो हुन्छ मलाई थाहा छैन। त म अर्को एउटा क्वेसन्सको बारेमा डिल गर्न गइरहेको छु। हाउ डु टिच भावेल एन्ड कन्सोनेन्ट साउन्ड्स, डिस्कस सेपरेट लेसन्स एन्ड इन्टिग्रेटेड वेज फर टिचिङ प्रोनाउन्सिएसन्स। म यही कुरा गर्छु। यु डु नट फाइन्ड दिस सर्ट अफ क्वेसन्स आन्सर इन एनी बुक्स द्याट आर अभाइलेबल इन द मार्केट। तपाईँहरूले यो मार्केटमा यो क्वेसन्सको एन्सर पाउनुहुन्न। तपाईँहरूले तयारी पनि गर्नुहुन्न सायदै। मलाई जहाँसम्म लाग्छ मैले जुन खालको यहाँनिर तयारी गरेर यहाँ क्वेसन्सहरू ल्याएको छु एकदम डिप अध्ययन गरेर ल्याएको छु। हरेक एङ्गलबाट क्वेसन सोध्न सक्छ भनेर त्यसलाई चाहिँ मैले पस्किने काम गरेको छु। म अब यो युनिट 3 को 3.2 को यो भोकाबुलरी र प्रोनाउन्सिएसन सम्बन्धीका कुराहरू म यो भिडियोहरू सबै राख्ने छु। त्यसबाट तपाईँहरूलाई थाहा हुनेछ कि वास्तवमा कसरी प्रिपरेसन गर्नुपर्ने रहेछ, कुन तरिकाले प्रिपरेसन गर्नुपर्ने रहेछ, कुन हदसम्म हामी डिपमा जानुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनेछ। जुन कुराको एन्सरहरू तपाईँहरूले कुनै पनि पब्लिस भएको बजारको बुकहरूमा पाउन सक्नुहुन्न। मैले हेरेको छु धेरै बुकहरू। यो क्वेसन्सको एन्सर यस्तो खालको क्वेसन पनि सोध्न सक्छ जसको लागि तपाईँहरू तयार भएर बस्नुपर्ने हुन्छ। हरेक खालको क्वेसन्सको एन्सरको लागि हामी तयार भएर बस्नुपर्ने हुन्छ। अब यो क्वेसन्सको एन्सर दिन म लागिरहेको छु। त पहिला सुरुमा के छ भन्दाखेरि त हाउ डु टिच भावेल एन्ड कन्सोनेन्ट साउन्ड छ। अलिकति टपिकलाई चाहिँ गर्नको लागि टपिकलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि मैले यसरी सुरु गरेँ। गुड प्रोनाउन्सिएसन इज द ब्युटी अफ स्पिकिङ। टिचर्स ह्याभिङ गुड प्रोनाउन्सिएसन आर प्रेज्ड एन्ड रिकग्नाइज्ड एभ्रिवेयर। अब तपाईँले यसरी नै जसरी पनि सुरु गर्न सक्नुहुन्छ, यसरी नै सुरु गर्नुपर्छ भन्ने छैन। तपाईँलाई के लागिरहेछ, मलाई चाहिँ यो जुन दुईटा सेन्टेन्स छ यो सेन्टेन्सको सुरुवात त्यो मलाई एकदमै मजाको फिल भइरहेछ। तपाईँले लेखेको कुरा तपाईँलाई मजाको फिल भएन भने तपाईँको नाम निस्किन गाह्रो पर्छ। त्यसले तपाईँले लेखेको कुरा तपाईँलाई नै आनन्द लाग्नुपर्छ। मैले लेखेको कुरा मलाई साह्रै आनन्द लाग्छ, म सेटिस्फाई हुन्छु म आफ्नो लेखेको कुरामा, मलाई आनन्द लागेर आउँछ। फेरि आई विल रिड दिस अगेन। गुड प्रोनाउन्सिएसन इज द ब्युटी अफ स्पिकिङ। टिचर्स ह्याभिङ गुड प्रोनाउन्सिएसन्स आर प्रेज्ड एन्ड रिकग्नाइज्ड एभ्रिवेयर। इन इङ्ग्लिस टिचिङ साउन्ड in either way is important. In separate lesson, a teacher teaches sounds or pronunciation focusing only to recognize their differences either in separate and connected speech.
हामीले यो सबै कुराहरू डिप नलेज हुनु पऱ्यो कि प्रोनाउन्सिएसन अथवा साउन्ड्सलाई हामीले चाहिँ कसरी पढाउँछौँ भन्दा एउटा सेपरेटली लेसन गरेर पढाउँछौँ। अर्को कनेक्टेड स्पिचको रूपमा चाहिँ कनेक्टेड स्पिच र सेपरेट दुई तरिकाले चाहिँ सेपरेट लेसन पढाउँछौँ। सेपरेट लेसन पढाउँदाखेरि एउटा सेपरेट तरिकाले र सेपरेट साउन्ड कसरी आउँछ, कुन कुन साउन्डहरू सेपरेट रूपमा कसरी पढाइन्छ, सेपरेट रूपमा त्यसको उच्चारण के हो भनेर र अनि त्यसको त्यो उच्चारणको त्यो प्रोनाउन्सिएसनको चाहिँ कनेक्टेड स्पिचमा कसरी पढाइन्छ भन्ने छुट्टै लेसन हामी पढाउँछौँ। र अर्को तरिका भनेको चाहिँ इन्ट्रिगेटिभ वेजमा हामी पढाउँछौँ। बट इन इन्ट्रिगेटिभ वेज टिचर्स डु नट टिच साउन्ड्स और प्रोनाउन्सिएसन सेपरेटली। इन्ट्रिगेटिभ वेजमा चाहिँ टिचरले साउन्ड्स र प्रोनाउन्सिएसन चाहिँ छुट्टै पाठ भनेर पढाउँदैन। उसले आज चाहिँ यो पढ्ने भनेर चाहिँ साउन्ड्सको प्रोनाउन्सिएसनको पाठ छुट्टै उसले पढाउँदैन। प्रोनाउन्सिएसन साउन्ड नै भन्ने कुरो त्यो विद्यार्थीलाई त्यो कुराको फिल नै हुँदैन कि हामीले साउन्ड्स पढिरहेछौँ कि प्रोनाउन्सिएसन पढिरहेछौँ, त्यो कुरो थाहा हुँदैन। दे अफर अ लट अफ एक्सपोजर इन द टार्गेट ल्याङ्ग्वेज एन्ड एक्सपेक्ट द्याट स्टुडेन्ट्स विल लर्न नेचुरली विदाउट ह्याभिङ कन्सियस इफोर्ट अफ लर्निङ प्रोनाउन्सिएसन। अर्थात् त्यो इन्ट्रिगेटिभ वेमा चाहिँ के हुन्छ भन्दाखेरि त त्यो टिचर्सले यति धेरै टार्गेट ल्याङ्ग्वेजको एक्सपोजर दिनुहुन्छ कि उहाँले अनि विद्यार्थीहरूले चाहिँ त्यसलाई नेचुरली जान्नेछन् प्रोनाउन्सिएसन साउन्ड्सका कुराहरू। यो साउन्ड्स र प्रोनाउन्सिएसन वास्तवमा हुने कि यो नपढाए पनि मान्छेले जाने नि। नेपालीहरूले साउन्ड्स प्रोनाउन्सिएसन नेपाली भाषा पढ्नको लागि त साउन्ड्स प्रोनाउन्सिएसन छुट्टै त्यो चाहिँ पढ्नु परेन। यो साउन्ड र प्रोनाउन्सिएसन चाहिँ यो एउटा इस्यु पनि हो कि छुट्टै पढाउनु पर्छ कि पर्दैन भने। वास्तवमा भन्यो भनेदेखि त मेरो विचारमा त पर्दैन। साउन्ड र प्रोनाउन्सिएसन पढाइरहनु आवश्यक छैन। यो त एक्सपोजर जति धेरै एक्सपोजर भयो, टार्गेट ल्याङ्ग्वेजमा जति धेरै एक्सपोजर भयो, लिसनिङ स्पिकिङ रिडिङ राइटिङका कुराहरू जति धेरै भयो त्यो त्यत्तिकै आफै आफू नेचुरली हुने कुरा हो है भन्ने मलाई लाग्छ। त त्यसरी दुई तरिकाको पढाइ हुन्छ प्रोनाउन्सिएसनको। एउटा प्रोनाउन्सिएसन पढाउने भनेर पढाउने छुट्टै लेसन्स, अर्को भनेको चाहिँ त्यो अटोमेटिकली त्यो चाहिँ प्रोनाउन्सिएसन चाहिँ आफै चाहिँ विद्यार्थीको चाहिँ राम्रो हुने भने त्यो इन्ट्रिगेटिभ वेमा त्यसलाई पढाउने भन्ने कुरा रहन्छ। त यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। अब यसले के गर्यो भन्दाखेरि त सेपरेट लेसन र इन्डिकेटेड वेज के हो भन्ने कुराको यसले दियो। अब हाउ डु यु टिच भावेल र कन्सोनेन्ट साउन्ड्स हैन, यो पछाडि आउँदैछ। बट सम एक्टिभिटिज द्याट वी क्यान प्रोसिड एज अ सेपरेट लेसन आर। त सेपरेट लेसनमा हामीले के गरी पढाउनुपर्छ त? सेपरेट लेसन्स के गर्दाखेरि सेपरेट लेसन हुन्छ त भन्दाखेरि प्रोनाउन्सिएसन अथवा भावेल अथवा कन्सोनेन्ट साउन्ड कुनै पनि कुराहरू पढाउँदाखेरि हामीले सेपरेट लेसन पढाउँदाखेरि ड्रिलिङ मेथड प्रयोग गर्न सक्छौँ अथवा टेक्निक प्रयोग गर्न सक्छौँ। मिनिमल पेयर एन्ड रिलेटेड एक्टिभिटिजहरू, प्रोनाउन्सिएसन एन्ड स्पेलिङ एक्टिभिटिजहरू, रिडिङ एक्टिभिटिजहरू, लिसनिङ एक्टिभिटिजहरू, मोडलिङ, डेभलपिङ फोनेमिक अवेरनेस, लाउड रिडिङ, डिक्टेसन, युज अफ फोनेमिक चार्ट, डेमोन्स्ट्रेसन अफ अर्गान्स अफ स्पिच, सेम अर डिफ्रेन्ट, यस्ता एक्टिभिटिजहरूले चाहिँ के गर्छ त भन्दाखेरि प्रोनाउन्सिएसन अथवा साउन्डको पढाउनको लागि हामीले यी कुराहरू हामी प्रयोग गर्दछौँ सेपरेट लेसनको रूपमा। अथवा प्रोनाउन्सिएसनै पढाउन भनेर यी एक्टिभिटिजहरू यी टेक्निक्सहरू हामी प्रयोग गर्छौँ। Here are some separate lessons that are designed to teach sounds. अब त्यो कन्सोनेन्ट साउन्ड पनि र भावेल साउन्ड्स पनि कसरी पढाइन्छ त? साउन्ड्सको कुरा गरेपछि यहाँ दुईटै साउन्ड्सको कुरा आयो। केही कुराहरू केही एक्टिभिटिजहरू यहाँ हेरौँ सेपरेट लेसन्सको। फाइन्ड डिफरेन्सेस। So find differences. A list of words and sounds are asked to find out differences in them and put them into two columns. For example, green, green, seat, beat, beat, sheep, sheep, seat. त विद्यार्थीहरूलाई स्टुडेन्ट्सहरूलाई चाहिँ यो साउन्ड्सहरू दिने यस्ता एउटा सर्ट ई र लङ ई साउन्डको के गर्ने त थुप्रै चाहिँ वर्डहरू दिने र तिनीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि त छुट्याएर राख्न भन्ने र पछिबाट टिचर्सले त्यसलाई फिडब्याक दिने। यो एउटा के हो त
फाइन्ड द डिफरेन्सेस भन्ने एउटा एक्टिभिटिज भयो के को लागि साउन्ड्स पढाउनको लागि कि कुन साउन्ड भावेल साउन्ड पनि र कन्सोनेन्ट साउन्डको लागि पनि यो उपयुक्त छ यहाँनिर एउटा चाहिँ भावेल साउन्डको इक्जाम्पल दिएको छ सो फाइन्ड वन आउट एनदर फाइन्ड odd one out find odd one out in the following sounds green sheep seed beat sheep अब यहाँनिर यसरी पनि हामीले चाहिँ यो मध्येमा कुन चाहिँ अड छ भनेर पत्ता लगाउन दिन सक्छौँ यस्ता क्रियाकलाप गर्न सक्छौँ साउन्ड्स पढाउनको लागि यहाँनिर sheep the underline one is odd one out so another ways of teaching pronunciation is or sounds are use of phonemic chart हामीले फोनेमिक चार्ट प्रयोग गरेर पनि के गर्न सक्छौँ हामीले कन्सोनेन्ट अथवा भावेल साउन्ड्सहरू पढाउन सक्छौँ अब हामीले यो मैले जुन यो भावेल र कन्सोनेन्ट साउन्ड यहाँ राखेको छ यु सुड नट ह्याभ टु राइट दिज अल इन युर एक्जामिनेसन्स यदि इक्जाममा यो क्वेसन्स आयो भने यो सबै लेखेर बसेर त हामीलाई ठाउँ के अरे फुर्सद हुँदैन समय हुँदैन त्यसैले हामीले के गर्ने हो भन्दाखेरि यो कोरे जस्तो गरेर एउटा दुईटा इक्जाम्पल दिने हो किनकि यु हेभ द भिजुअलाइजेसन्स क्वालिटी टु सो द्याट यु हेभ डन समथिङ मतलब हामीले के गरेका छौँ भने जस्तो गरेर चाहिँ त्यहाँनिर एक किसिमको भिजुअलाइजेसन क्वालिटी हामीले चाहिँ हाम्रो एन्सर सिटमा रहेको राम्रो हुन्छ यसरी चाहिँ हामीले सबै लेखेर त साध्य लाग्दैन तर यसरी कोरेर एउटा दुईटा लेखेपछि थाहा हुन्छ कि यहाँनिर चाहिँ हामीले यो कोर्न लागेका छौँ यो गर्न लागेका छौँ फोनेमिक चार्ट भनेको यो भनेर एउटा आइडिया दिने मात्रै हो है हामीले त्यो गर्नुपर्छ यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि त यो भिजुअल क्वालिटी दिन्छ अर्थात् चाहिँ हाम्रो एन्सर सिट अलिकति राम्रो देखिन्छ वी क्यान युज द फोनेमिक चार्ट इन सम अफ द फलोइङ वेज द टिचर पोइन्ट्स आउट द साउन्ड वान आफ्टर एनदर फर इक्जाम्पल अब हामीले फोनेमिक चार्टबाट यसरी पढाउन सक्छौँ भनेर यहाँ केही कुराहरू दिएको छ जस्तो कि टिचरले ब उ क ट यो साउन्डहरूलाई उसले के गर्छ त भन्दाखेरि टिचर्सले त्यसलाई देखाउनु हुनेछ अनि त्यस विद्यार्थीहरूले त्यसलाई बुक्ड के भयो त त्यो बुक्ड भयो भनेर भन्नेछन् अथवा टिचरले त्यो साउन्डहरूलाई लेख्नुहुनेछ त्यो चार्टमा हेरेर अनि त्यसपछि के हुन्छ विद्यार्थीहरूले भन्नेछन् यो एउटा क्रियाकलाप भयो त्यस्तै गरी फोनेमिक चार्टसँग रिलेटेड क्रियाकलापहरू In the same way, the teacher can say a sound or a word and a student has to point to the sound on the chart. भनेको मतलब टिचरले वर्ड भन्नुहुन्छ विद्यार्थीले त्यो साउन्डलाई देखाएर त्यो साउन्ड चिन्नेछन् यो पनि अर्को क्रियाकलाप हो हामीले फोनेमिक चार्ट राखेर गर्ने क्रियाकलाप सो another the teacher can point out to the correct sound on the chart in which CHART हुन्छ यहाँनिर CHART chart in which learners have produced incorrectly लर्नरहरूले चाहिँ इनकरेक्टली प्रड्युस गरेको बेलामा चाहिँ करेक्ट साउन्ड यो भनेर टिचर्सले त्यो साउन्डलाई त्यहाँनिर फोनेमिक चार्टमा देखाउन सक्नुहुनेछ while introducing a new sound the teacher can point out to it on the chart अब नयाँ साउन्ड चाहिँ प्रड्युस गर्दाखेरि टिचर्सले चाहिँ त्यो चार्टमा देखाएर चाहिँ त्यो फोनेमिक चार्ट चाहिँ प्रेजेन्टेसन गर्न सक्नुहुन्छ त्यसमा बोर्डमा लेख्न सक्नुहुन्छ त्यसलाई फोनेमिक ट्रान्सक्रिप्सन त्यसलाई लेख्न सक्नुहुनेछ बोर्डमा दे क्यान अल्सो प्ले अड म्यान आउट एन्ड बिङ्गो र त्यो फोनेमिक चार्ट भइसकेपछि अड म्यान आउट बिङ्गो खेल्न पनि सजिलो हुनेछ इन अड म्यान आउट गेम स्टुडेन्ट ह्याभ टु फाइन्ड आउट अड म्यान आउट फर इक्जाम्पल अब यसमा चाहिँ जस्तो कि दे ब्रोदर ब्रेथ बोथमा चाहिँ अब कुन चाहिँ अड म्यान आउट छ होइन अड वान आउट छ भनेर पत्ता लगाउन सजिलो खालको गेमहरू हामी खेलाउन सक्छौँ जस्तो कि यहाँनिर दे ब्रोदर ब्रेथमा के छ त भन्दाखेरि अल ह्याभ द साउन्ड बट बोथ has the th sound so that it's the different one हामीले भन्न सक्छौँ अर्को भनेको बिङ्गो the teacher says the sound on the bingo card and students have to cross off the square of their board the phonemic sound of the chart when all their squares are crossed off they shout bingo यो कुराहरू चाहिँ अब खास गरिकन
यस्तो खालको गेमहरू, यस्तो खालको एक्टिभिटीहरू जुन सेपरेट खालको साउन्डको जुन यो लेसन्सहरू हामी पढाउँछौँ, यो चाहिँ लोवर सेकेन्डरी लेभलमा खास गरी उचित हुनेछ। एक्सेप्ट द एबभ एक्टिभिटिज, तर क्वेसन चाहिँ हायर सेकेन्डरी अथवा भनौँ न यो सेकेन्डरी लेभलमा पनि सोध्न सक्छ। एक्सेप्ट द एबभ एक्टिभिटिज, द फलोइङ स्ट्राटेजिज आर युजफुल टु टिच भावेल एन्ड कन्सोनेन्ट साउन्ड्स इन्टिग्रेटिभली। त यो मैले अहिले भर्खर बिङ्गोको कुरा गर्दै थिएँ, बिङ्गोको बारेमा अलिकति भन्न मैले बिर्सेँ। त बिङ्गोको बारेमा भन्दाखेरि टिचरले त्यो साउन्ड कार्डमा भएको साउन्ड भन्नुहुन्छ, अनि विद्यार्थीहरूले चाहिँ त्यो साउन्ड चार्टमा भएको, त्यो फोनेमिक चार्टमा भएको साउन्डलाई क्रस गर्नेछन्, टिचरले भनेअनुसार क्रस गर्नेछन् र अनि त्यसपछि क्रस स्क्वायरमा क्रस गरेर सिध्याएपछि उनीहरूले बिङ्गो भनेछन्। त्यस्तो खालको त्यस्तो रमाइलो फन खालको एक्टिभिटिज त होइन, यद्यपि यो एउटा के हो त प्रोनाउन्सिएसन, यो साउन्ड पढाउने चाहिँ के हो त एक्टिभिटी चाहिँ हो। एक्सेप्ट द एबभ एक्टिभिटिज, द फलोइङ स्ट्राटेजिज आर युजफुल टु टिच भावेल एन्ड कन्सोनेन्ट साउन्ड इन्टिग्रेटिभली। अब माथिका चाहिँ एक्टिभिटिजदेखि बाहेक अरू भावेल र कन्सोनेन्ट पढाउनुको लागि इन्टिग्रेटिभ तरिकाले पढाउनुको लागि के गर्नुपर्छ त, अर्थात् चाहिँ यो साउन्ड नै पढाएको हो भनेर नपढाएर यो सबकन्सियस वेबाट हामीले कसरी पढाउने त, बिना उनीहरूलाई चाहिँ त्यो बर्डन फिल नगरिकन, साउन्ड्स पढाएको हो भन्ने खालको फिल नगरिकन हामीले इन्टिग्रेटिभ वेबाट कसरी पढाउने त भन्ने कुराहरू। त गिभ लट्स अफ एक्सपोजर टु नेचुरल इङ्ग्लिस, त नेचुरल इङ्ग्लिसलाई चाहिँ धेरै समय दिनु पऱ्यो, एक्सपोजरमा धेरै समय दिनु पऱ्यो। लिसनिङ गरेर हुन्छ कि स्पिकिङ गराएर हुन्छ कि रिडिङ गराएर हुन्छ कि इन्टरभ्यू कसैको देखाएर हुन्छ कि के गर्नु पऱ्यो, एक्सपोजर। नेचुरल इङ्ग्लिसमा एक्सपोजर दिनु भनेकै राम्रो प्रोनाउन्सिएसन साउन्ड त्यो बढाउनु हो, प्रोनाउन्सिएसनको जुन एबिलिटीलाई बढाउनु हो, किनकि यो नेचुरल वे हो, नेचुरल तरिका हो। यो प्रोनाउन्सिएसन भनेरै पढाउनु पर्दैन, साउन्ड यो हो भनेर पढाउनै पर्दैन। टिचरले जान्नुपर्छ तर विद्यार्थीले जानिरहन आवश्यक छैन। टिचरले हायर लेभलमा प्रत्येक साउन्ड छुट्टा छुट्टै त्यसको चाहिँ कसरी प्रोनाउन्सिएसन हुन्छ, कहाँबाट प्रोनाउन्सिएसन गर्ने हो, कसरी त्यो प्रड्युस गर्ने हो, कसरी प्रड्युस हुन्छ भनेर पढ्नु आवश्यक छ, तर विद्यार्थीले त्यो जान्नु आवश्यक छैन। हामीले त्यसलाई इन्टिग्रेटिभ वेबाट लानुपर्छ। अब गिभ लट्स अफ एक्सपोजर टु नेचुरल इङ्ग्लिस, नेचुरल इङ्ग्लिसलाई हामीले के गर्नुपर्छ, एक्सपोजर बढी दिनुपर्छ। एक्सपोजर भनेको के हो, त्यो भाषालाई बढी समय दिनु, सुनेर बोलेर लेखेर पढेर के गरी हुन्छ बढी समय दिनु भनेको के हो त एक्सपोजर ज्यादा दिनु हो, त्यो गर्नुपर्छ। मेक प्रोनाउन्सिएसन टिचिङ भिजुअल वेयर पोसिबल, त्यसलाई अलिकति भिजुअल बनाउनुपर्छ, भिजुअल क्वालिटीको बनाउनुपर्छ। असाइन प्रोजेक्ट वर्क वाइ क्रिएटिभली, हामीले प्रोजेक्ट वर्क दिनपर्छ। प्रोजेक्ट वर्क दिँदाखेरि हामीले के गर्नुपर्छ त वेदर फोरकास्टहरू सुन र त्यसलाई लेख भनेर भन्नुपर्छ। अब उनीहरूले प्रोनाउन्सिएसनै सरले सुन्न लाग्नु भएको त्यहाँनिर भन्न खोजेको होइन, उनीहरूको प्रोनाउन्सिएसन के हुन्छ त इम्प्रुभ हुन्छ, त्यहाँनिर लिसनिङ पावर इम्प्रुभ हुन्छ। जब उनीहरू लिसनिङ इम्प्रुभ हुन्छ प्रोनाउन्सिएसन अटोमेटिकली के हुन्छ त इम्प्रुभ हुन्छ। लिसनिङ जब इम्प्रुभ हुन्छ प्रोनाउन्सिएसन अटोमेटिकली इम्प्रुभ हुन्छ। सो उनीहरूलाई वेदर फोरकास्टलाई सुनेर त्यहाँनिर चाहिँ त्यो लेख्नलाई भन्यो भने कुनै कुराहरू चाहिँ असाइन गरियो भने हामीले चाहिँ होमवर्कहरू के हुन्छ त दे लिसन टु द वेदर फोरकास्ट, बाई लिसनिङ वाट ह्यापन्स दे इम्प्रुभ देयर लिसनिङ एबिलिटी, बाई लिसनिङ एबिलिटी दे इम्प्रुभ देयर प्रोनाउन्सिएसन एबिलिटी। त्यो लिसनिङ एबिलिटीलाई इम्प्रुभ गर्नु भनेकै के हो त भन्दाखेरि प्रोनाउन्सिएसन एबिलिटीलाई इम्प्रुभ गर्नु हो। यसरी इन्टिग्रेटिभ वेबाट के भयो भन्दाखेरि प्रोनाउन्सिएसनको इम्प्रुभमेन्ट भयो। अब गिभ लट्स अफ प्र्याक्टिस, धेरै प्र्याक्टिस गर्नु पऱ्यो। युज करेक्सन पनि गर्नु पऱ्यो, प्रोनाउन्सिएसनमा कहीँ गलत भयो भने यहाँनिर यस्तो हुन्छ भनेर हामीले के गर्नु पऱ्यो, फिडब्याक दिनु पऱ्यो। VOIC भोइस, रेकर्ड स्टुडेन्ट्स भोइस एन्ड प्ले देम, गिभ फिडब्याक विथ करेक्ट प्रोनाउन्सिएसन। कहिलेकाहीँ हामी के गर्न सक्छौँ, विद्यार्थीको चाहिँ भोइसलाई रेकर्ड गरेर त्यसलाई फेरि सुनाउन सक्छौँ, त्यो पनि एउटा स्ट्राटेजी हो। लिसन टु म्युजिक एन्ड ल्याटर विथ लिरिक्स, सो म्युजिक उनीहरूलाई सुनाउन सक्छौँ हामीले, जसको कारणले गर्दाखेरि उसको लिसनिङ इम्प्रुभ हुन्छ। लिसनिङ इम्प्रुभ हुने बित्तिकै प्रोनाउन्सिएसन अटोमेटिकली के हुन्छ त इम्प्रुभ हुन्छ। त्यसले गर्दाखेरि हामीले लिरिक्स पहिला चाहिँ लिरिक्स बिना चाहिँ हामीले कुनै म्युजिक सुनाउन सक्छौँ, म्युजिक भिडियोजहरू इङ्ग्लिसमा भएका चाहिँ म्युजिक भिडियोहरू, त्यसपछि लिरिक्स सहितको हामी सुनाउन सक्छौँ, जसको कारणले गर्दाखेरि के हुन्छ त त्यो उसले कनेक्टेड प्रोनाउन्सिएसनहरूलाई क्याच गर्छ
अनि त्यसपछि उसको विद्यार्थीहरूको के हुन्छ त प्रोनाउन्सिएसन इम्प्रुभ हुन्छ। सो नेक्स्ट, encourage students to listen to the BBC radio, watch CNN and BBC television programs, and assign homework relating to the radio and television programs. The BBC र CNN को चाहिँ समाचारहरू लगायत विभिन्न प्रोग्रामहरू सुन्नलाई हामीले के गर्नुपर्छ विद्यार्थीलाई, अथवा चाहिँ डिस्कभरी च्यानलहरू उनीहरूलाई इन्करेज गर्नुपर्छ र अनि त्यसपछि त्यहाँ भएका प्रोग्रामसँग रिलेटेड हुने गरी हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले होमवर्क असाइन गर्नुपर्छ। यसो गर्दाखेरि उनीहरूले के गर्छन् त आफ्नो लिसनिङ एबिलिटीलाई बढाउनेछन्, त्यसपछि प्रोनाउन्सिएसनको एबिलिटी अटोमेटिकली राम्रो हुनेछ। यसरी हामीले इन्टिग्रेटिभ वेबाट हामी के गर्न सक्छौँ, यो प्रोनाउन्सिएसन पढाउन सक्छौँ। इन सर्ट, प्रोनाउन्सिएसन क्यान बी टट नेचुरली बाई गिभिङ लट्स अफ एक्सपोजर, बट इन मेनी केसेस सेपरेट लेसन्स मे बी युजफुल एज वेल। यसरी लास्टमा आफ्नो भर्डिक्ट पनि दिन सकिन्छ, आफ्नो कुरा आफ्नो भ्यू पनि राखेर यसलाई निचोड लेख्न सकिन्छ। छोटोमा भन्नुपर्दाखेरि प्रोनाउन्सिएसन हामीले नेचुरली धेरै एक्सपोजर लट्स अफ एक्सपोजर दिएर पढाउन पनि सक्छौँ, त्यो भनेको इन्टिग्रेटेड वे हो। अथवा हामीले चाहिँ केही त्यस्ता केसहरूमा हामीले, किनकि हामीले चाहिँ यो इङ्ग्लिस चाहिँ EL2 हाम्रो भएकोले, सेकेन्ड ल्याङ्ग्वेज भएकोले, सेकेन्ड ल्याङ्ग्वेज र फरेन ल्याङ्ग्वेज भएको कारणले गर्दाखेरि पनि हामीले प्रोनाउन्सिएसनको केही छुट्टै लेसनहरू पनि पढाउनु पर्ने हुनसक्छ। पढाउनु अनुपयुक्त चाहिँ हुँदैन, त्यसैले केही त्यो छुट्टै लेसन पनि हामीले दिँदा राम्रै हुन्छ भनेर हामीले लास्टमा हाम्रो कन्क्लुजन यसरी राख्यौँ। र यो क्वेसन्सको एन्सर के छ त भन्दाखेरि लास्टमा इन सर्ट भनेर यसरी पनि लेखिएको छ, जसले गर्दाखेरि यो क्वेसन्सलाई कन्क्लुड गरेको पनि हुन्छ। यसरी हामीले कन्क्लुड गर्नुपर्ने हुन्छ। र अनि त्यसपछि यो तपाईँहरूले देखिरहनु भएको छ, यो पोइन्टहरू यसरी हामीले पोइन्टले गर्दाखेरि यो यसलाई चाहिँ आन्सरलाई राम्रो बनाएको छ, भिजुअलिटी पनि छ। त्यस्तै गरेर इक्जाम्पलहरू विभिन्न ठाउँमा हामीले इक्जाम्पलहरू पनि दिएका छौँ। त्यस्तै गरेर यो फोनेमिक चार्टको इक्जाम्पल पनि हामीले यसरी दिएका छौँ, यसले भिजुअल क्वालिटीलाई बढाउँछ। त्यस्तै एक्टिभिटिजहरू पनि यहाँनिर एक्टिभिटिजहरू पनि हामीले दिएका छौँ, एक्टिभिटिजहरू पनि दिने काम गरेका छौँ। यसरी ठिक्कको एन्सर हामीले लेख्नुपर्ने हुन्छ। धेरै लामो लेखेर अरू क्वेसन्सहरूको पनि हामीले डिल गर्नुपर्ने हुन्छ। यसरी 10 मार्कको लागि हामीले यति लेख्दाखेरि पुग्छ र यसरी हामीले लेख्नुपर्छ। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरूले वास्तवमै राम्रोसँग तयारी गर्न चाहनुभएको हो भने, राम्रो नोट तपाईँहरूलाई आवश्यक छ भने, सो यु क्यान कन्ट्याक्ट मी। म तपाईँहरूलाई डिस्क्रिप्सनमा मेरो कन्ट्याक्ट नम्बरहरू दिनेछु। तपाईँहरूले राम्रो नोट पाउनुहुनेछ र हप्ताको एक दिन अनलाइन क्लास हुनेछ। यो धेरै दिनैपछि अनलाइन क्लास लिएर काम छैन। तपाईँहरूले यो भिडियो हेरेर भिडियोबाटै तपाईँहरूले सबै कुरो सिक्नुहुनेछ। एकपटक एन्सर राम्रोसँग हेरिसकेपछि तपाईँहरूले राम्रोसँग बुझ्नुहुनेछ। त एक दिन अनलाइन क्लास हुन्छ भने PDF नोटहरू हुन्छ र अनि त्यसपछि हप्तामा चाहिँ 5-7 वटा भिडियोहरू चाहिँ मैले पब्लिस गरेर जसले चाहिँ अब पे गर्नुभएको छ उहाँहरूको लागि मात्रै त्यो हेर्न मिल्ने गरी मैले त्यसलाई पब्लिस गर्नेछु। केही समयपछि भिडियोहरू चाहिँ सबै चाहिँ च्यानलमा पब्लिस हुँदैन। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक गर्नुहोला र यसलाई क्रिएटिभ वेले पोजिटिभ तरिकाले तपाईँहरूले कमेन्ट गर्नुहोला भन्ने मलाई लागेको छ। र राम्रो लाग्यो भने यसलाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।